हेलो एन्ड नमस्ते एभ्रिवान, म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले इन्फ्लुएन्सर डायग्राम्स फर भर्टिकल मेम्बर्स हेर्नेछौँ। हामीसँग एउटा ट्रस छ, जुन ट्रस हामीले सुरुदेखि नै सल्भ गर्दैछौँ। हामीले टप मेम्बरको लागि र बटम मेम्बरको लागि हेरिसकेका छौँ। अब हामीले भर्टिकल मेम्बर्सको लागि हेर्दैछौँ। भर्टिकल मेम्बर भनेको जस्तै U1 L1, U2 L2, U3 L3। अब यो सबै मेम्बरको लागि हामीले हेर्ने हो। र मैले तपाईहरुलाई सुरुमै भनेको थिएँ, जुन प्यानलको लागि हामीले सल्भ गर्दैछौँ, जुन प्यानलको लागि हामीले आईएलडी बनाउँदैछौँ, त्यस प्यानलमा हामीले लोडलाई मुभ नगराउने। तर अब एउटा कुरा ध्यान दिनुपर्ने के छ भने, जस्तै भर्टिकल त U1 L1 U2 L2 हो। अब भर्टिकलको केसमा हामीले कुन प्यानलबाट लोड मुभ नगराउने हो त? अब यही आउँछ नि त कुरा, हो कि हैन? हो। सो यस्तो कन्डिसन आयो भने सबभन्दा पहिले त तपाईहरुले के गर्नुस्, भर्टिकल मेम्बर पर्ने गरी तपाईहरुले एउटा सेक्सन काट्नुस् र त्यो सेक्सनले जुन प्यानललाई काटेको छ त्यो प्यानलमा हामीले लोड मुभ गराउनु हुँदैन। जस्तै अब U1 L1 को लागि चाहिएको छ भने सबभन्दा पहिले त मैले एउटा सेक्सन काट्नु पर्यो। मैले 1-1 सेक्सन र 2-2 सेक्सन पहिले नै काटेको थिएँ। अब मैले अर्को एउटा सेक्सन काटिदिए 3-3 है। अब 3-3 सेक्सन काट्दा तपाईहरुले हेर्न सक्नुहुनेछ, यो सेक्सनले L1 L2 प्यानललाई काटेको छ। सो यो प्यानलमा हामीले अब लोड मुभ गराउनु हुँदैन। सो अब U1 L1 को लागि हामीलाई चाहिएको छ। सो U1 L1 लाई यो सेक्सनले काटिसकेको छ। अब यसको लागि हामीले सेक्सन डायग्राम बनाएर, फ्री बडी डायग्राम बनाएर अनि त्यसपछि आईएलडी फाइन्ड गर्ने हो। सो यो आईएलडी फाइन्ड गर्न सबभन्दा पहिले त हामीले यसको जुन सेक्सन डायग्राम छ, सेक्सनको फ्री बडी डायग्राम छ, त्यो फ्री बडी डायग्राम हेरौँ कस्तो बन्छ। सो यसरी मैले सेक्सनको लागि फ्री बडी डायग्राम बनाइसकेको छु। यो सबै फ्री बडी डायग्राम बनाइसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुनेछ मेरो सेक्सनको फ्री बडी डायग्राम। अब मेरो केस 1 मा के छ त, युनिट लोड लाई मैले यो सेक्सनमा त मुभ गराउन मिल्छ, L0 L1 मा मुभ गराउन त मिल्छ, L1 L2 मा मुभ गराउँदिन मैले। सो L0 L1 मा छ है, युनिट लोड अहिले मुभ गर्दैछ। सो युनिट लोड यहाँ कतै होला, मानौं 1 किलो न्यूटन x डिस्टेन्समा। यो जुन A छ, A पोइन्टबाट x डिस्टेन्समा कतै यहाँ युनिट लोड छ। अब यस्तो कन्डिसनमा हामीले के गर्ने हो त, यो जुन L0 छ, यो L0 पोइन्टमा हामीले मोमेन्ट 0 गर्नुपर्छ। बिकज यो फोर्सले, RA ले, यो दुईटै फोर्सले यो पोइन्टमा के गर्दैछ त, मोमेन्ट 0 गर्दैछ। र यो L1 L2 ले पनि यो A पोइन्टमा मोमेन्ट 0 गर्दैछ। सो समेसन अफ मोमेन्ट एट L0 इज इक्वल टु 0, क्लकवाइजलाई मैले पोजिटिभ लिए। अब यसको लागि फाइन्ड गर्दा हामीले हेर्न सक्छौं, यो 1 किलोन्युटनले दिन्छ यहाँ क्लकवाइज। सो 1 इन्टु x। त्यसपछि अर्को कुन छ त, यो एउटा जुन भर्टिकल फोर्स छ, भर्टिकलले दिँदैछ, यो भनेको एन्टी क्लकवाइज दिन्छ। सो माइनस f U1 L1 इन्टु यो डिस्टेन्स छ A, दिस इज इक्वल टु 0। अरु कुनैले पनि दिँदैन, यो फोर्स पनि यही पोइन्ट भएर मुभ गर्दैछ, RA पनि यही पोइन्ट भएर मुभ गर्दैछ, FL1 L2 पनि यही पोइन्ट भएर मुभ गर्दैछ। सो उनीहरूले त्यहाँ मोमेन्ट 0 दिन्छ। सो मोमेन्ट दिने भनेको 1 किलोन्युटनले र F U1 L1 द्याट इज भर्टिकल फोर्सले हो। अब x इज इक्वल टु F U1 L1 A। सो यहाँबाट मलाई के थाहा हुन्छ, F U1 L1 इज इक्वल टु x बाई A। सो एउटा कन्डिसन मलाई यो आयो। अब जति बेला x इज इक्वल टु 0 हुन्छ है, जति बेला लोड मेरो A पोइन्टमा छ, सो एट x इज इक्वल टु 0 F U1 L1 कति हुन्छ, 0 हुन्छ। र जति बेला x इक्वल्स टु U पोइन्टमा आउँछ, द्याट इज A मा आउँछ है, x इक्वल्स टु A, त्यति बेला F U1 L1 भनेको x बाई A छ भने A बाई A इक्वल्स टु 1 हुने भयो। सो एउटा कन्डिसन यो आयो। अब सेकेन्ड केसमा, केस 2 मा हेर्ने हो भने युनिट लोडलाई मैले L2 L6 पोर्सनमा अब मुभ गराउँछु। L2 L6 पोर्सनमा मुभ गराउँदा यसको लागि फ्री बडी डायग्राम बनाउँदा यस्तो केही बन्छ। यो भनेको F L0 U1, यो भनेको F U1 L1, यो भनेको F L1 L2, यो छ L1 जोइन्ट, यो छ L0 जोइन्ट र यहाँ एक्ट गर्दैछ RA।
र यो जुन युनिट लोड थियो मेरो सुरुको केसमा यो युनिट लोड अब L2 L6 पोर्सनमा गइसकेको छ, सो यसमा युनिट लोड हुँदैन। अब यसमा मैले फेरि पनि टेकिङ मोमेन्ट एट L0 = 0 क्लकवाइज पोजिटिभ छ भने कुनै पनि फोर्सले दिँदैन एक्सेप्ट F U1 L1 ले मात्रै यहाँ अब मोमेन्ट दिने हो। सो मोमेन्ट के हुन्छ त F U1 L1 इन्टु A = 0, यो भनेको F U1 L1 = के भयो त 0 भयो। सो अब जस्तो सुकै भ्यालु लोड जहाँ भए पनि L2 र L6 को बिचमा लोड जहाँ भए पनि F U1 L1 को भ्यालु कति हुने भयो त 0 हुने भयो। सो यसको लागि हामीले अब इन्फ्लुएन्स लाइन डायग्राम बनाउने हो भने 0 द्याट इज L0 मा हुँदा 0 थियो, L1 मा आउँदा 1 भएको छ र फेरि L2 मा आउँदा कति भएको छ त 0 भएको छ। सो यहाँ 0 भएको छ। अब मैले के गर्छु त यो सबैलाई कनेक्ट गरिदिन्छु। यहाँ सो यो भ्यालु मेरो पोजिटिभ छ र यसको भ्यालु कति छ 1। सो यसरी मेरो भर्टिकल मेम्बरको लागि ILD मैले बनाएँ। यो भयो ILD फर कुन मेम्बर छ त U1 L1 को लागि, U1 L1 को लागि। अब यसरी नै मैले अर्को भर्टिकल मेम्बर द्याट इज U2 L2 को लागि बनाउँछु। अब U2 L2 को लागि मैले बनाउनु पर्यो भने मैले अब के गर्ने हो त फेरि अर्को एउटा सेक्सन काट्नु पर्छ। सो अर्को सेक्सन मैले यसरी काट्छु कि U2 L2 लाई यसले कट गर्छ। सो मैले यहाँबाट एउटा अर्को सेक्सन काटिदिए। यो सेक्सनलाई मैले 4 भन्छु। अब यो सेक्सन काटिसके पछाडि फेरि पनि मैले यसको अब फ्री बडी डायग्राम बनाउनु पर्यो। सो अब मैले ILD फर U2 L2 को लागि गर्छु है, र यसको फ्री बडी डायग्राम बनाउनलाई यहाँ हेरौँ। र यो भनेको F L2 L3 र यहाँ RA ले एक्ट गर्दैछ। अब केस 1 यसको लागि केस 1 हेर्ने हो भने केस 1 मा युनिट लोड जुन छ मेरो 1 किलोन्युटन को त्यो मेरो L0 देखि L2 को बिचमा मुभ गर्छ। अब L2 र L3 मा मैले मुभ गराउँदिन, L0 देखि कति L2 सम्म मुभ गराउँछु। मैले यो पोर्सन लिदिन, मैले यो पोर्सन लिए भने र यो जुन मेरो राइट को पोर्सन छ द्याट इज यहाँ जुन 4 सेक्सन काटिसकेर हटाइदिने र यति पोर्सन मैले लिए भने यो एउटा जुन U2 L2 जुन फोर्स आउँछ तलतिर र एउटा यो माथितिर भन्नाले यो दुईटा मात्रै छ मेरो भर्टिकल फोर्सेस। सो मैले कन्सिडरिङ राइट ह्यान्ड पोर्सन अफ द सेक्सन 44 है, सेक्सन 44 को मैले राइट ह्यान्ड तिरको पोर्सन लिन्छु द्याट इज यो जुन सेक्सन यहाँ काटेको छ यो सेक्सन भन्दा राइट तिरको पोर्सन लिने। सो यतातिर पनि यसको जुन आधी पार्ट छ यतातिर एक्ट गर्दैछ तलतिर र यतातिर पनि ट्रस छ र यहाँ मेरो RB एक्ट गर्दैछ। सो समेसन अफ भर्टिकल फोर्सेस इक्वल टु 0 राइट पोर्सन को लागि। अपवर्ड फोर्सलाई मैले पोजिटिभ लिए भने के आउँछ RB इज इक्वल टु F U1 U2 आउँछ हो, यति आयो। र यसमा अब F U1 U2 होइन F U2 L2 है, यो भनेको F U2 L2 जुन मेरो भर्टिकल मेम्बर छ। सो F U2 L2 बराबर RB आयो जुन कि के छ मेरो टेन्साइल छ र यसको भ्यालु कति हुन्छ X/L द्याट इज इक्वल टु X/6A हुन्छ। अब हेरौँ त when X इज इक्वल टु 0 जति बेला सपोर्ट A मा छ त्यति बेला F U2 L2 बराबर 0, X जति बेला L2 मा छ द्याट इज 2A मा छ त्यति बेला F U2 L2 इज इक्वल टु 2A/6A द्याट इज इक्वल टु 1/3 यति आयो। सो एउटा कुरा त यो आयो। अब अर्को कुरा के छ मसँग when load is in portion केस 2 मा जति बेला युनिट लोड
पोर्सन L3 L6 मा छ लेफ्ट पोर्सनलाई कन्सिडर गर्दा कन्सिडरिङ लेफ्ट ह्यान्ड पोर्सन भनेको यो पोर्सनलाई अब कन्सिडर गरे भने summation of vertical force is equal to 0 upward positive so RA plus FU2 L2 बराबर के आउँछ 0 आउँछ सो यो FU2 L2 बराबर माइनस RA आयो यसलाई मैले RA लेख्न सक्छु र कम्प्रेसन भ्यालु लेख्न सक्छु के आयो त मेरो FU2 L2 बराबर RA आएको छ कम्प्रेसिभ फोर्स है अब RA भनेकै मेरो के छ त 6A minus x by 6A छ सो when x is equal to L3 मा भएको बेला L3 बाट L6 मा छ सो 3A छ भने FU2 L2 बराबर 6A minus 3A by 6A is equal to 3A by 6A this is equal to 1 by 2 हुन्छ यति अब when x is equal to 6A छ भने FU2 L2 बराबर यो कति हुन्छ अब 6A minus 6A by 6A this is equal to 0 सो यहाँ हेरौं सुरुमा 0 बाट पोजिटिभ भ्यालु 1/3 सम्म गयो हो अब 1/3 बाट नेगेटिभ भ्यालु 1/2 मा आयो र त्यसपछि 0 गयो सो यसको लागि मैले अब डायग्राम बनाउनु पर्यो भने सुरुमा टेन्साइल छ टेन्साइल भनेको 0 बाट यो L2 सम्म 1/3 गयो र L3 मा आउँदा 1/2 आयो र यहाँबाट फेरि 0 मा गयो सो यसरी हामीले भर्टिकल मेम्बरमा पनि आईएलडी फाइन्ड गर्न सक्छौं अब बाँकी बचेको भर्टिकल मेम्बरको लागि तपाईहरुले आफैले ट्राई गर्नु होला के कस्तो आउँछ हेर्नु होला अब नेक्स्ट भिडियोमा हामीले डायगोनल मेम्बरको लागि हेर्ने छौं र यो भिडियो सबै मन पराउनु भयो भने लाइक गर्नुस् साथीहरुसँग शेयर गर्नुस् र सब्स्क्राइब गर्न नबिर्सिनुस् थ्यांक यू